झापामा भिनाजुलाई खुकुरी र बाँस प्रहार गरी हत्या गरेको अभियोगमा एक एकजना युवक पक्राउ परेका छन् शान्ति गाउँपालिका पाँच बस्ने पैँतिस वर्षीय रोशन अधिकारीलाई बुधबार राति प्रहरीले पक्राउ गरेको हो घरयासी विवादमा अधिकारीले खुकुरी तथा बाँस प्रहार गर्दा गम्भीर घाइते भएका सोही ठाउँ बस्ने पैँतालिस वर्षीय धनबहादुर कटवालको पारदेशिक अस्पताल भद्रपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीको भुनाइ छ घटनाको खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय बुधबार बुधबारेबाट खटिएको प्रहरीले अधिकारीलाई खुकुरीसहित पक्राउ गरेको हो यता पर्साको पर्सागढी नगरपालिका चार हर्दासर टोल बस्ने अन्ठाउन्न वर्षे राजेन्द्र रामको कोटपिट गरी हत्या गरेको अभियोगमा सोही ठाउँमा बस्ने पचास वर्षे आशा चौधरीलाई प्रहरीले पक्राउ गरेको छ मादक पदार्थ सेवन गरी, गरी उनीहरूबीच सोमबार साँझ कुटपिट तथा झै झगडा हुँदा गम्भीर घाइते भएका उनको एलएस न्युरो अस्पतालमा उपचार क्रममा बुधबार साँझ मृत्यु भएको हो दुवै घटना सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ झापामा भिनाजुलाई खुकुरी र बाँस प्रहार गरी हत्या गरेको अभियोगमा एक एकजना युवक पक्राउ परेका छन् शान्ति गाउँपालिका पाँच बस्ने पैँतिस वर्षीय रोशन अधिकारीलाई बुधबार राति प्रहरीले पक्राउ गरेको हो घरयासी विवादमा अधिकारीले खुकुरी तथा बाँस प्रहार गर्दा गम्भीर घाइते भएका सोही ठाउँ बस्ने पैँतालिस वर्षीय धनबहादुर कटवालको पारदेशिक अस्पताल भद्रपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीको भुनाइ छ घटनाको खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय बुधबार बुधबारेबाट खटिएको प्रहरीले अधिकारीलाई खुकुरी सहित पक्राउ गरेको हो यता पर्साको पर्सागढी नगरपालिका चार हर्दासर टोल बस्ने अन्ठाउन्न वर्षे राजेन्द्र रामको कुटपिट गरी हत्या गरेको अभियोगमा सोही ठाउँमा बस्ने पचास वर्षे आशा चौधरीलाई प्रहरीले पक्राउ गरेको छ मादक पदार्थ सेवन गरी, गरी उनीहरूबीच सोमबार साँझ कुटपिट तथा झैझगडा हुँदा गम्भीर घाइते भएका उनको एलएस न्युरो अस्पतालमा उपचार क्रममा बुधबार साँझ मृत्यु भएको हो दुवै घटना सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ